नमस्कार। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। भारतमा कोरोना कहर अनियन्त्रित बनिरहँदा नेपालमा पनि कोरोनाको दोस्रो लहर दिनदिनै फैलिरहेको छ। यसपटकको कोरोना कहर गत सालको भन्दा तीव्र र घातक देखिएको छ। सीमा नाकाबाट दिनहुँ हजारौं व्यक्तिहरू आवत जावत गरि नै रहेका छन्। यस्तो अवस्थामा प्रदेश नम्बर 1 मा कोरोना नियन्त्रण रोकथामको लागि प्रदेश सरकारले के गरिरहेको छ र के गर्ने योजना छ? कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा आज हामी यही प्रश्नको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। मुख्यमन्त्रीज्यू, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा हार्दिक स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। अब कोरोना संक्रमणको दोस्रो लहर नेपालमा प्रदेश नम्बर 1 मा पनि फैलिँदै गएको अवस्था छ। यो कोरोना संक्रमणबाट बच्नको लागि मुख्यमन्त्रीज्यू आफूले चाहिँ के गर्नुहुन्छ? अब कोभिड-19 को यो दोस्रो वेभ सुरु भएको छ। खास गरी चाहिँ छिमेकी मुलुक भारतमा यसको संक्रमण डरलाग्दो गरिकन बढेको छ र महामारीको रूपमा चाहिँ फैलिएको छ र अवस्था चाहिँ भयावह बनेको छ। त्यस कारणले हाम्रो नेपाल प्रत्यक्ष रूपमा चाहिँ प्रभावित चाहिँ बनेको चाहिँ अवस्था छ र हामीले स्थिति भयावह हुने अनुमान हामीले गरिराखेका छौँ र त्यसै प्रकारले आवश्यक सावधानीहरू चाहिँ अपनाउँदै तदनुरूपका चाहिँ एक्सन प्लानहरू बनाउँदै हामी अगाडि बढिराखेका छौँ। जहाँसम्म अब मेरो चाहिँ प्रसङ्ग छ, मैले सुरुदेखि नै खास गरेर चाहिँ अब सेनिटाइजरको प्रयोग चाहिँ अब मैले नियमित रूपमै मैले गरिरहेको हुन्छु। त्यसै गरिकन मास्कको चाहिँ प्रयोग मैले चाहिँ गर्ने गर्छु। त्यसपछि सामान्यतः खानपानमा ध्यान दिन्छु। म तातो पानी चाहिँ बिहान बेलुका प्रयोग गर्नै पर्यो। बेसार पानीहरू प्रायः म लिने पनि गर्छु। त्यसो हुँदाखेरि चाहिँ यिनै, किनभने हामी धेरै मतलब चाहिँ राजनीतिक गतिविधिहरूमा पनि दौडाउनु पर्ने, बैठक भेला जस्ता कार्यक्रममा पनि दौडाउनु पर्ने र अन्य विभिन्न खालका चाहिँ कार्यक्रमहरूमा चाहिँ दौडिनु पर्ने खालको चाहिँ अवस्थाहरू पनि हुन्छ। त्यसो हुँदाखेरि चाहिँ आवश्यक सावधानीहरू जे अपनाउनु पर्ने हो ती सावधानीहरू अपनाउँदै चाहिँ मैले नियमित आफ्नो चाहिँ दैनिकीहरूलाई मैले चाहिँ अगाडि बढाउँदै गरेको छु र केही दिन यता चाहिँ अलिक बढ्ता अब सावधानी अपनाउनु पर्छ। किनभने प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा अलिक बढी चाहिँ सङ्क्रमण अहिले चाहिँ फैलिरहेको चाहिँ अवस्था छ र त्यस स्थितिलाई ध्यानमा राखेर अबदेखि खास गरेर चाहिँ हामी कुनै पनि त्यस्ता गतिविधिहरू जो भिडभाड हुने गतिविधिहरू, त्यस्ता खालका चाहिँ पोलिटिकल प्रोग्रामहरू, त्यस्ता खालका अन्य मतलब चाहिँ कार्यक्रमहरूमा चाहिँ अब हामीले भाग लिनु हुँदैन र ती कार्यक्रमहरूलाई रोकेर अब आवश्यक सावधानी सबैले अपनाउनु पर्छ भन्ने एउटा सन्देशका साथमा जानुपर्छ भन्ने हिसाबले मैले आफूलाई चाहिँ सुरक्षित चाहिँ बनाइराखेको छु। हजुर, अब मुख्यमन्त्रीज्यू आफू सहभागी हुने कार्यक्रममा 25 जनाभन्दा बढीको उपस्थिति नहोस् भन्ने कुरामा ध्यान दिनको लागि चाहिँ के कस्तो तयारी गरिएको छ? मैले पूर्व निर्धारित कार्यक्रमहरू सबै स्थगन गरिसकेँ। जुन कार्यक्रमहरू चाहिँ 25 भन्दा बढीका प्रोग्रामहरू थिए, भोजपुर जिल्लामै मैले 5-7वटा प्रोग्रामहरू तय गरेको थिएँ। ती प्रोग्रामहरू सबै मैले स्थगन गरिसकेँ। त्यसै गरी प्रदेशका विभिन्न ठाउँहरूमा मैले जानुपर्ने प्रोग्रामहरू पनि मैले स्थगन चाहिँ गरिसकेँ। त्यसो हुँदाखेरि स्ट्रिक्टली अब 25 भन्दा माथि का कार्यक्रमहरूमा मेरो सहभागिता हुँदैन र 25 भन्दा तल पनि असाध्यै धेरै सावधानी चाहिँ अपनाएर मात्रै त्यस्ता कार्यक्रमहरूमा म सहभागी बन्छु र अरूलाई पनि म त्यही कुराको चाहिँ आह्वान गर्छु। हजुर, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा उदयपुरबाट विदुर कार्की प्रश्न गर्न चाहनुहुन्छ। नमस्कार मुख्यमन्त्रीज्यू, म विदुर कटवाल उदयपुरबाट पत्रकार। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को दोस्रो चरणको लहर अहिले विश्वभर चलिरहेको छ र नेपालमा पनि कोरोना भाइरसको दोस्रो चरणको लहरले उच्च जोखिममा परेको छ। सँगै प्रदेश 1 पनि झनै जोखिममा छ। प्रदेश 1 हाम्रो प्रदेश 1 सरकारले कोरोना भाइरसको दोस्रो चरणलाई नियन्त्रण गर्न, दोस्रो चरणको लहरबाट जनतालाई बचाउन
के गर्दैछ प्रदेश 1 सरकार, मुख्यमन्त्रीज्यूले यस विषयमा प्रदेश 1 का जनतालाई बुदागत रूपमा बताइदिनु हुन अनुरोध। कोभिड-19 को यो दोस्रो लहर जब सुरु भयो र सङ्क्रमण एकपछि अर्को यसको रेट चाहिँ बढिरहेको अवस्था छ हाम्रो प्रदेशमा पनि। यस अवस्थालाई ध्यानमा राखेर यस बीचमा दुईटा मतलब चाहिँ PCCMC को बैठकहरू सम्पन्न भएका छन् मेरो अध्यक्षतामा र ती बैठकहरूबाट आवश्यक मतलब एक्सन प्लान पूर्व तयारीका कुराहरू त्यो होल्डिङ सेन्टरसँग सम्बन्धित छ, आइसोलेसनसँग सम्बन्धित छ, उपचारसँग सम्बन्धित छ, त्यसपछि परीक्षणसँग सम्बन्धित छ। यी कुराहरूसँग सम्बन्धित रहेर हामीले एक्सन प्लानहरू चाहिँ बनाएका छौँ। त्यसभित्र सीमा नाकाहरूलाई कसरी टाइट गर्ने, आधिकारिक प्रवेश बिन्दुहरू कसरी तोक्ने, सँगसँगै नेपाल सरकारले एउटा स्वास्थ्य प्रोटोकल चाहिँ जारी गरेको छ। खास गरेर चाहिँ सङ्घले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने एउटा स्पष्ट रूपमा चाहिँ नेपाल राजपत्रमा प्रकाशित गरेर सूचना चाहिँ जारी गरेको छ। त्यसलाई अक्षरशः कार्यान्वयन गर्ने गराउने र त्यसको अनुगमन गर्ने प्रबन्धहरू समेत गर्ने योजना समेत हामीले चाहिँ सामेल गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ विगतको पहिलो मतलब चाहिँ लहरको अनुभव र अभ्यासलाई आधार बनाएर यो दोस्रो वेभको चाहिँ कोभिड-19 लाई रोकथाम गर्नको निम्ति, त्यसलाई नियन्त्रण गर्नको निम्ति र आवश्यक उपचार प्रबन्धहरू चाहिँ मिलाउनको निम्ति चाहिँ हामीले व्यवस्थित एउटा चाहिँ कार्ययोजना तर्जुमा गरेर पारित गरेर त्यसलाई कार्यान्वयन गर्नको निम्ति मातहत सबैमा चाहिँ हामीले जारी गरेका छौँ र हामी विज्ञहरूसँग पनि हामी छलफल परामर्श गर्दैछौँ कि यो कोभिड-19 को दोस्रो वेभ कस्तो खालको मतलब चाहिँ यो वेभ हो जसलाई अलिकति डरलाग्दो रूपमा लिइएको छ र यसले मतलब चाहिँ अघिल्लो पहिलो लहरमा अलिकति वृद्धहरूलाई अलि बढी सङ्क्रमित गरेको चाहिँ अवस्था देखिएको थियो। यसपटकको मतलब यो दोस्रो कोभिड-19 ले चाहिँ अलिक बढी युवाहरूमा र बच्चाहरूमा समेत अलिक बढी देखा परिरहेको कुरा चाहिँ तथ्याङ्कले बताइराखेको छ। त्यसो हुँदाखेरि चाहिँ यो कस्तो कोभिड हो, यो कोभिडसँग सुरक्षित हुनको निम्ति के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ र वास्तविक रूपमा हामीले जनचेतना फैलाउँदाखेरि हामीले के तथ्य मतलब चाहिँ बुझाउनुपर्छ सुरुमै। यस कुराका निम्ति चाहिँ विज्ञहरूसँग छलफल गरेर आवश्यक सूचनाहरू जारी गर्ने, विभिन्न मतलब सञ्चार माध्यमहरूबाट जनचेतनामूलक मतलब कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने यस उद्देश्यले हामीले चाहिँ एउटा चाहिँ विज्ञहरूसँग पनि सम्बन्धित निकायहरूसँग पनि परामर्श गरेर एउटा जनचेतनामूलक मतलब चाहिँ अभियान पनि सञ्चालन गर्ने कुरा पनि त्यो हाम्रो चाहिँ एक्सन प्लानमा परेको छ। त्यसो मुख्यमन्त्रीज्यू अब कोरोना सङ्क्रमण फैलिने क्रम तीव्र बनिसकेको छ तर तयारी चाहिँ एकदमै सुस्त ढङ्गले अगाडि बढ्यो भनेर चाहिँ आरोप लागिरहेको छ नि। यो आरोप मात्रै हो। अब हामीले प्रत्येक घर घरमा हामीले मतलब बनाएको एक्सन प्लान हामीले सुनाइहिँड्ने कुरा भएन। सामान्यतया मिडियाहरूका मार्फत चाहिँ प्रदेश सरकारको चाहिँ एक्सन प्लानहरू अथवा तयारीका कुराहरू सम्प्रेषित हुने हो तर व्यवस्थित ढङ्गबाट तथ्य खोजेर तथ्य मतलब चाहिँ बुझेर सम्प्रेषण चाहिँ सञ्चार माध्यमहरू पनि नभइरहेको चाहिँ अवस्था छ। बरु नेगेटिभ कुराहरू कसरी हाइलाइट गर्न सकिन्छ भन्ने ध्याउनमा कतिपय मिडियाहरू छन् जसले मतलब कुप्रचारहरू चाहिँ गरिरहेको अवस्था छ। यथार्थमा मैले अघि नै भने दुईटा बैठकहरू मेरो मतलब अध्यक्षतामा बसेर हामीले एक्सन प्लान बनाएर त्यो अहिले कार्यान्वयनको तहमा गइसकेका छ। हामीले 5 वटा अरू 1+ भनेको रानी, काकडभित्ता, पशुपतिनगर, गौरीगञ्ज, भण्टाबारी यो मतलब चाहिँ नाकाहरूलाई हामीले आधिकारिक एउटा प्रवेश बिन्दुको रूपमा त्यसलाई तोक्ने, त्यसभन्दा अन्य ठाउँबाट प्रवेश गर्ने अथवा आवत जावत गर्नेहरूलाई कडाई गर्ने अथवा ती ठाउँहरूमा बढी निगरानी गर्ने र त्यो प्रवेश बिन्दुहरूमा चाहिँ हामीले हेल्प डेस्क राख्ने, त्यसपछि होल्डिङ सेन्टरहरू बनाउने। अब बजेट हामी रिलिज गर्दैछौँ जिल्ला प्रशासन कार्यालय मार्फत सुरक्षा निकायहरू परिचालित हुने गरिकन र स्थानीय पालिकाहरू परिचालित हुने गरिकन बजेट प्रदेश सरकारले रिलिज गर्दैछ। त्यसपछि त्यहाँ मास्कहरूको व्यवस्था, सेनिटाइजरको व्यवस्था यी आदि कुराहरूको प्रबन्ध हामी गर्दैछौँ। त्यसपछि आइसोलेसन वार्डहरूको तयारी पनि भइराखेको छ।
विगतमा चाहिँ कतिपय ठाउँहरू बनेकाहरूलाई रिभाइभ गरेर सञ्चालन गर्ने तयारी चाहिँ गरिरहेको छ। त्यसपछि हाम्रो कोभिड अस्पताल जो मतलब 100 बेडको त हामीले चाहिँ सुरुमै हामीले तयार गरेर सञ्चालनमा हामीले चाहिँ ल्याइसकेका थियौँ। त्यो अहिले नियमितमा सञ्चालनको चाहिँ अवस्थामा छ। त्यसपछि अर्को नागरिक केयर सेन्टरसँग प्रदेश सरकारले मिलेर बनायो। त्यो अब यही अब आजभोलिबाट त्यो अपरेसनमा चाहिँ आउँदैछ। अर्को मतलब 100 बेडको सोही सरकारको सहयोगमा चाहिँ त्यही परिसरमा अर्को मतलब चाहिँ कोभिड उपचारको निम्ति नै त्यहाँ तयार भइराखेको छ। भनेको चाहिँ हामीले आवश्यक भेन्टिलेटर, अक्सिजन र अन्य खालका चाहिँ सुविधाहरू सहित उपचार प्रबन्ध गर्ने कामहरू गरिरहेका छौँ। त्यसपछि निजी अस्पतालहरू, सरकारी अस्पतालहरूसँग सेवा सम्झौताहरू गरेर अब कहाँ कति जुनसुकै बेला अप्ठ्यारो पर्यो भने सबै निजी अस्पतालहरूलाई कोभिडमा रूपान्तरण गर्ने काम त्यो सरकारले गर्छ, राज्यले गर्छ त्यो। त्यसपछि स्थानीय पालिकाहरूसँग समन्वय हामीले चाहिँ गरिराखेका छौँ। किनभने सबै हामी अवार्ड छौँ। किन पहिलो मतलब चाहिँ कोभिडलाई रोकथाम गर्ने सन्दर्भमा, नियन्त्रण गर्ने सन्दर्भमा राम्रो सहकार्य चाहिँ तिनै तहका सरकार बिचमा भएको छ। त्यसकारण चाहिँ अहिले पनि हामी त्यस अनुभवको आधारमा स्थानीय पालिकाहरूसँग पनि समन्वय गरेर, निजी क्षेत्रसँग पनि समन्वय र सहकार्य गरेर यो कोभिडको मतलब सम्भावित भयावहको चाहिँ अवस्थालाई आङ्कलन गरेर हामी सकेसम्म एउटा चुस्त रूपमा, सकेसम्म चाहिँ राम्रो ढङ्गबाट चाहिँ त्यसलाई रोकथाम गर्न, नियन्त्रण गर्नको निम्ति चाहिँ आवश्यक तयारीका सबै कामहरू हामीले चाहिँ गरिराखेका छौँ। त्यसैले बाहिर जे प्रचार, जे टिप्पणी, जे आलोचना भइराखेको छ त्यो यथार्थमा चाहिँ सत्य कुरा होइन। अब विराटनगरमा सञ्चालित कोभिड अस्पतालका स्वास्थ्यकर्मीहरू चाहिँ सरकारले तोकेकै सेवा सुविधा चाहिँ उपलब्ध नगराएको भनेर आन्दोलित हुने अवस्था सिर्जना भयो नि। त्यस्तो अवस्था चाहिँ कसरी पुग्ने अवस्था सिर्जना भयो? हामीले सुनिराखेका छौँ कि कतिपय मतलब सायद अब अलि गलत उद्देश्यबाट कतिपय मानिसहरूले ब्याकिङ गरेर कतिपय मान्छेहरूलाई किन सरकारलाई मतलब चाहिँ अप्ठ्यारो पार्ने हिसाबले पनि कतिपयले केही कुराहरू गरेको पनि हुनसक्छ। यथार्थमा चाहिँ वास्तवमा अघिल्लो पटकको मतलब चाहिँ कोभिडको रोकथामको सन्दर्भमा जति पनि हामीले चाहिँ चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू परिचालन गऱ्यौँ, हामीले अतिरिक्त थप सुविधाहरूको पनि हामीले व्यवस्था गरेका थियौँ। जस्तो जोखिम भत्ताको व्यवस्था गरेका थियौँ। तर अहिले पछिल्लो समय जोखिम भत्ताको चाहिँ प्रबन्ध नेपाल सरकारले पनि नगरेको चाहिँ अवस्था, थप सुविधाहरू चाहिँ नदिएको चाहिँ अवस्था एकातिर। तर यस प्रदेशमा चाहिँ खास गरी बिचमा त कोभिड एउटा सामान्य अवस्थामा गयो। त्यसपछि सबै मतलब चाहिँ स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू त्यस मतलब चाहिँ सेवा, जुन सेवामा उहाँहरू कार्यरत हुनुहुन्थ्यो त्यहाँबाट उहाँहरू ब्याक हुनुभयो। त्यो लगभग 1.5-2 महिनाको चाहिँ समय यो बिचमा चाहिँ त्यो खालको चाहिँ रह्यो। त्यसमा त अहिले उहाँहरू कतिपय उहाँहरूका चाहिँ मागहरू हामीले सुनिरहेका छौँ र त्यसलाई हामी सम्बोधन पनि गर्छौँ। यदि उचित ढङ्गबाट, उचित मनसायबाट ती कुराहरू चाहिँ आएका छन् त्यसलाई सम्बोधन गर्न मैले सम्बन्धित मन्त्रालयमा निर्देशन पनि गरेको छु। तर उहाँहरूले सेवालाई रोक्न मिल्दैन कुनै पनि बहानामा, किनभने यो महामारीको बेला। भनेपछि सरकारलाई असहयोग गर्नको लागि पुसअप ब्याकबाट भइरहेको अवस्था हो? त्यो पनि केही कुराहरू, त्यस्ता सूचनाहरू पनि प्राप्त भइरहेका छन्। तर त्यसलाई हामीले चाहिँ अलिकति अध्ययन गर्ने, विश्लेषण गर्ने काम पनि हामी चाहिँ गर्छौँ। यदि त्यस्तो पाएमा, त्यस्तो तथ्यहरू फेला परेमा सम्बन्धित चिकित्सक, स्वास्थ्यकर्मीहरूलाई फेरि अलिकति अप्ठ्यारो पनि पर्छ, किनभने आवश्यक कारबाहीको प्रक्रियाहरू पनि अगाडि बढाउनु पर्ने हुनसक्छ। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने झापाबाट कबु लुइटेल प्रश्न गर्न चाहनुहुन्छ। मुख्यमन्त्रीज्यू नमस्कार, म कबु लुइटेल। भारत सीमा जोडिएको स्थानमा कडाई गरिएको भने तापनि अवस्था त्यस्तो छैन। लुकेछिपी सहायक बाटोहरूको प्रयोग बढ्दो छ। मूल नाकाबाटै पनि किनमेलको लागि भनेर नागरिकहरू भारत नेपाल गरिरहेका छन्। खासमा नेपाल भारत सीमामा कडाई गर्न नसकेको हो वा गर्नलाई नचाहेको हो। मुख्यमन्त्रीज्यू, यो प्रश्नको जवाफ चाहिँ हामीले सीमा सुरक्षाको कार्य गरिरहेको सशस्त्र प्रहरीका डिआइजी वंशीराज दाहालसँगको कुराकानीबाट लिएका छौँ। मन्त्री परिषदको बैठकले गरेको निर्देशनका अधीनमा रहेर प्रदेश पिसिसिएमसीले गरेको निर्णय र त्यसले तय गरेका कार्यविधि सहितको आधारमा चाहिँ हामीले सीमा नाका व्यवस्थापन र मानिसहरूको आवत जावतलाई रोक्ने, नियमन गर्ने कामहरू गरिरहेछौँ। अब यसमा मुख्य रूपमा चाहिँ अहिले नेपाल सरकारले इलाम जिल्लाको पशुपतिनगर नाका, झापा जिल्लाको काँकरभिट्टा र गौरीगञ्ज नाका
मोरङको रानी नाका र सुनसरीको हरिपुर नाका यो चारवटा जिल्लाको 5 ठाउँको नाकाहरूमा चाहिँ स्वास्थ्य प्रोटोकलहरू अपनाएर प्रोटोकल तयार भएको छ। त्यो प्रोटोकल अपनाएर मान्छे आवत जावत गरिरहेछन् र अन्य नाकाहरूको सन्दर्भमा चाहिँ मानिसहरू आवत जावत गर्न रोक्ने कुराहरू चाहिँ भएको छ। अब अहिले यो कोभिड दोस्रोको लहर जुन सुरु भएको छ, अब यो सन्दर्भमा चाहिँ अब योभन्दा अघिल्लो कोभिडको एउटा मेन उसमा चाहिँ हामीले नेपाल भारत सीमामा 291 स्थानमा चाहिँ स्थायी रूपमा अस्थायी रूपमा पोस्ट बनाएर चाहिँ पालमा विभिन्न रूपले चाहिँ हामीले ड्युटीहरू परिचालन गरेका थियौँ र यो बिचमा यो गर्नको लागि चाहिँ हामीले हाम्रो प्रदेशको मात्रै मान्छे नपुगले चाहिँ मेन पावरले अपुग भएर हामीले केन्द्रबाट पनि मेन पावरहरू मगाएर हामीले ड्युटीहरू कभर गरेको थियौँ र अबको सन्दर्भमा पनि अब कोरोनाको दोस्रो वेभको जुन उ छ र मान्छेको आवत जावतलाई नियन्त्रण गर्नुपर्ने अवस्थामा अब यो 291वटै पहिला आइडेन्टिफाई भएका पोइन्टहरू यी नाकाहरूलाई चाहिँ कभर गर्नुपर्ने अवस्था छ र त्यसको लागि हामीले प्लानिङ गरिरहेछौँ। अब अहिले लगभग यो 5 थर जिल्ला छोडेर 5 थर इलाम, झापा, मोरङ, सुनसरी यो 4वटा जिल्लाको नेपाल भारतको अन्तर्राष्ट्रिय सिमानामा हाम्रो 46वटा बिओपीहरू अहिले कार्यरत रहेका छन् र यसको साथै 33वटा एफओबी भनेको अस्थायी रूपमा, तर त्यो पनि त्यही सीमामै पालहरूमा अथवा चाहिँ कुनै एउटा संरचना खोजेर बसिराखेको छ। तिनीहरू पनि काम गरिरहेछ र अब हामी चाहिँ 25 देखि 35-40वटासम्म चाहिँ यो महिनाभित्रै थप्नुपर्छ भनेर हामीले वर्कआउट गरिरहेछौँ एफओबी। यो एफओबी थपिसकेपछि र ठाउँ ठाउँमा अरू पोस्टहरू पनि थपेर पहिलाको जस्तै कम्तीमा पनि 291वटा स्थानहरू जुन पहिला आइडेन्टिफाई भएका स्थानहरू छन् त्यो स्थानहरूमा चाहिँ सशस्त्र प्रहरीको परिचालनलाई व्यवस्थित गरेर नेपाल भारत सीमामा आवत जावतलाई व्यवस्थित गर्ने। हामीले सशस्त्र प्रहरीका डिआइजी वंशीराज दाहालसँगको कुराकानी त सुनिहाल्यौँ। मुख्यमन्त्रीज्यू, अब यो सीमामा अझ कडाइ गर्नको लागि चाहिँ अबका दिनमा के गरिनेछ? जनता कसरी आश्वस्त हुने कि सीमामा अब वारपार गर्न योभन्दा अगाडिको जस्तो पाइने छैन भनेर? 2 दिन अगाडि मात्रै प्रोभिन्सियल कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर पिसिसिएमसीको बैठक बसेको छ र हामीले लगभग 3 घण्टा लामो हामीले छलफल गऱ्यौँ र अलि बढ्ता हामीले छलफल केन्द्रित गरेको भनेको चाहिँ सीमा क्षेत्रसँगै सम्बन्धित छ। केही समय अगाडि हाम्रो सामाजिक विकास मन्त्रीजीले पनि रानी नाका र त्यस आसपासका खुला सीमाहरूको चाहिँ भिजिट गर्नुभयो। वास्तवमा औपचारिक हाम्रो चाहिँ मूल नाकाहरूमा आवत जावत एकदमै कम छ। त्यहाँको आधिकारिक रेकर्डलाई चाहिँ हेर्ने हो भने त्यो कम देखिन्छ, तर त्यसभन्दा दायाँ बायाँ खुला मतलब चाहिँ सीमा बाटाहरूको स्थिति हेर्ने हो भने सयौं होइन हजारौँको सङ्ख्यामा चाहिँ आवत जावत भइराखेको छ। सामानहरू मतलब चाहिँ किनमेल गरेर पोकाहरू मतलब ओसार पसार गरेको चाहिँ देखिन्छ। त्यो भेटियो, मन्त्रीजीले स्वयं त्यो चाहिँ भिजिट गर्दाखेरि प्रत्यक्ष रूपमा त्यो स्थिति त्यहाँ उहाँले देख्नुभयो, त्यसको पनि रिपोर्ट उहाँले गर्नुभयो। भनिसकेपछि हामीले पहिलो चरणको कोभिडलाई रोकथाम गर्ने कुरा गर्दा पनि, नियन्त्रण गर्ने कुरा गर्दाखेरि पनि नेपाल सरकारले चाहिँ लकडाउन गर्नु अगावै प्रदेशमा हामी चाहिँ बैठक बसेर आधिकारिक प्रवेश बिन्दुहरू तोकेर त्यसभन्दा बाहेकका सम्पूर्ण नाकाहरूलाई सिल गर्ने अथवा बन्द गर्ने, टाइट गर्ने कुरा त्यति बेला पनि हामीले गरेका थियौँ र धेरै हदसम्म हामीले चाहिँ त्यो कुरामा चाहिँ हामीले सफलता पनि प्राप्त गऱ्यौँ। हामीले अधिकांश धेरै ठुलो सङ्ख्या चाहिँ पहाडी जिल्लातिर भएका सुरक्षाकर्मीहरूलाई, खास गरेर चाहिँ एफिएफको फोर्सलाई कटौती गरेर हामीले चाहिँ सीमामा हामीले चाहिँ बढी केन्द्रित गऱ्यौँ र यसपटक 2 दिन अगाडि भएको चाहिँ बैठकमा पनि लामो छलफल गरेर हामीले अब नेपाली सेनाको मतलब चाहिँ फौजहरू, युनिटहरू सीमा क्षेत्रमा चाहिँ पुग्ने अवस्था हुँदैन, तर कति दूरीसम्म चाहिँ नेपाली सेना पनि मतलबले पेट्रोलिङ गर्न सक्छ
ती ठाउँहरूमा नेपाली सेना को पनि मोबिलिटी बढाउने, त्यसपछि एफिएफको फोर्सलाई र नेपाल प्रहरीलाई संयुक्त रूपमा कसरी बढी मतलब ती सीमाहरूमा चाहिँ केन्द्रित गर्न सकिन्छ र परिणत गर्न सकिन्छ हामीले योजना बनाएका छौँ र आवश्यक निर्देशनहरू हामीले जारी गरेका छौँ। कविजीले चाहिँ जिज्ञासा राख्नुभयो, यो जिज्ञासाको सन्दर्भमा हामीले सिरियसली बैठक बसेर नै आवश्यक मतलब निर्देशनहरू हामीले जारी गरिसकेका छौँ। भनेपछि सीमा आसपास नेपाली सेना कहिलेदेखि त्यहाँ परिचालित गरिन्छ त? अब तिनै मतलब चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको जोइन्ट मतलब चाहिँ बैठक बस्छ र त्यो बैठकले आवश्यक मतलब चाहिँ योजना बनाउँछ कहाँ कसरी परिचालित हुने। यो हिसाबबाट केही दिनमै त्यस प्रकार चाहिँ समन्वय गरेर चाहिँ त्यो फोर्स चाहिँ परिचालित हुन्छ। अब सशस्त्र प्रहरी बल जुन सीमा सुरक्षाको लागि खटिएको छ, उहाँहरूको गुनासो चाहिँ के छ भने स्रोत साधन एकदमै अभाव छ। जस्तो बिओपीमा पनि 46वटा बिओपी मध्ये आधा संरचना चाहिँ त्रिपालमै बस्नुपर्ने अवस्था छ भन्ने किसिमको गुनासो पनि छ होइन। अब यो स्रोत साधन विहीन ढङ्गले सीमा सुरक्षा कसरी हुन सक्ला र? बिओपीहरू हामीले यसबिचमा धेरैवटा स्थापना गरेका छौँ। सकेसम्म प्रदेश सरकारले आफ्नो मतलब चाहिँ सुरुते भ्याइसम्म आवश्यक पूर्वाधारहरू निर्माण गर्ने काममा पनि सहयोग गरेको छ। त्यसपछि बाँकी चाहिँ धेरै पूर्वाधारहरू बन्न बाँकी छन्। तर जे भए पनि अहिले मतलब अस्थायी खालका चाहिँ प्रबन्धहरू गरेर भए पनि यो सीमा सुरक्षालाई चाहिँ कडाइ गर्नै पर्छ। अहिले पनि हामीले सशस्त्र प्रहरी बललाई हामीले भनेका छौँ कि सीमा क्षेत्रमा परिचालित हुनको निम्ति कठिनाइहरू के छन्, स्रोत साधनहरू के जुटाउन पर्ने हो, तब ठोस प्रस्ताव चाहिँ आन्तरिक मामिला चाहिँ मन्त्रालय मार्फत पठाउनुहोस् भनेर मैले बैठकमै रुलिङ गरेको छु। त्यसो हुँदा हामीले आवश्यक पर्ने साधन स्रोतहरू चाहिँ को प्रबन्ध गर्ने कुरामा आफ्नो स्रोतले भ्याएसम्म अथवा आफ्नो कोषको अवस्था हेरेर हामी चाहिँ सहयोग गर्छौँ र प्रदेश सरकारले चाहिँ विगतमा पनि त्यो सहयोग गरेको छ र यसपटक पनि त्यो सहयोग गर्छ। तर कहाँ कुन प्रकारको कुन प्रकृतिको तपाईँले भने जस्तो चाहिँ त्रिपालमा, टेन्टहरूमा वा अस्थायी मतलब चाहिँ के बनाउनु पर्ने हो। अनि अन्य मतलब पहिला हामीले साइकल पनि वितरण गऱ्यौँ कि त्यो मतलब सीमा क्षेत्रमा व्यापक मतलब सुरक्षाकर्मीहरूको परिचालन गर्नको निम्ति हामीले साइकलहरूको चाहिँ उपलब्ध चाहिँ गराएर त्यस प्रकार हामीले चाहिँ गतिविधिहरू अलिक बढी मतलब चाहिँ त्यो मोबिलिटीहरू हामीले बढाउने काम गरेका थियौँ। एवं प्रकारले के गर्नुपर्छ यसपटक हामीले ठोस एउटा प्रस्ताव हामीले माग गरेका छौँ। त्यसका आधारमा चाहिँ आवश्यक बजेटहरू रिलिज गर्ने काम चाहिँ प्रदेश सरकारले गर्छ। जस्तो अब सशस्त्र प्रहरीले 291 ठाउँमा पोस्टहरू राखिनुपर्छ जम्मा भनेर अब एक किसिमको प्रतिवेदन तयार पारेर सरकारले दिइसकेको अवस्थामा पनि छ। अब पोस्टहरू थप्ने कार्यको लागि चाहिँ के गरिनेछ? थप्ने क्रम जारी छ कि पारिपट्टि मतलब चाहिँ हाम्रो छिमेकी मुलुक भारतले जुन मतलब चाहिँ दूरीमा उनले आफ्नो चाहिँ बिओपीहरू राखेको छ, हामीले लगभग त्यही दूरीमा हामीले पनि राख्नुपर्ने हुन्छ युनिटहरू हाम्रो बिओपीहरू। तर ठ्याक्कै हामी अहिले नै तत्कालै सबै ठाउँमा राख्न सक्ने चाहिँ अवस्थामा छैनौँ। तर क्रमशः राख्दै मतलब चाहिँ बढाउँदै जाने चाहिँ प्रक्रियामा हामी छौँ। त्यसो भएर चाहिँ सकेसम्म कति धेरै राख्न सकिन्छ त्यो त हाम्रो छँदैछ, प्रायोरिटीमा छँदैछ स्रोतले भ्याएसम्म। तर अहिले कोभिडको यो महामारीको बेलामा अधिकतम मतलब हाम्रो चाहिँ सुरक्षाको चाहिँ एउटा गतिविधि बढाएर खुला सीमा नाकाबाट आवत जावत हुने कुरालाई चाहिँ हामीले रोक्न सक्यो भने धेरै हदसम्म कोभिडबाट चाहिँ हामी सुरक्षित हुन सक्छौँ। त्यसका लागि आवश्यक पर्ने स्रोत र साधन के चाहिने हो त्यो स्रोत र साधनको उपलब्धताको निम्ति नै हामीले त्यस कुराको चाहिँ निर्देशन चाहिँ गरेका छौँ, आह्वान गरेका छौँ। किनमेल गर्नको लागि पनि नेपालीहरू पूर्वमा पानी ट्याङ्की र विराटनगर चाहिँ पारी जोगमनी जाने लहरहरू अहिले पनि छ। यो क्रमलाई निरुत्साहित गर्नको लागि चाहिँ के गर्नु पर्ला? हो त्यो चेतना चाहिँ सबैको दिमागमा चाहिँ आउनु पर्यो, सबलाई भन्न पर्यो कि कोभिडको महामारी डरलाग्दो छ, भयावह चाहिँ अवस्था बन्दैछ। त्यसैले केही समय कम्तीमा 1-1.5 महिना हामीले बन्द गरौँ। मतलब अरू हिसाबले हामीले चाहिँ आफ्नो जीवनहरूलाई चाहिँ दैनिकीहरूलाई हामीले गुजारा गरौँ। हामीले मतलब चाहिँ सबै कुरा मतलब नगरिकन ज्यान हुने सबभन्दा ठुलो कुरा त जीवन हुने।
त्यसो हुनाले जीवनलाई जोखिम पारेर ज्यानलाई जोखिम पारेर एउटा किनमेलको नाममा किन मतलब चाहिँ आवत जावत त्यो भिडभाड चाहिँ गरिरहने? कम्ती यो चेतना त सबैमा हुन पर्यो नि। स्थानीय पालिकाका वडा सदस्यहरू घर घरमा पुग्न पर्यो, सबैलाई भन्न पर्यो, किन पहिलो कुरा भनेको जीवन हो। जीवन रह्यो भने सबै थोक हुन्छ। त्यसैले यो कोभिड डरलाग्दो छ। यसले सङ्क्रमण गर्न बित्तिकै जीवन जान्छ भन्ने कुरा बुझ्न पर्यो, त्यो बुझाउन पर्यो। हो, यही कुराको लागि पनि हामीले चाहिँ यो 2 दिन अगाडि बसेको चाहिँ बैठकबाट सबैलाई आह्वान गर्ने, अपिल गर्ने काम चाहिँ हामीले चाहिँ गरेका छौँ। त्यसैले यो अहिलेको यो सङ्क्रमणको बढ्दो रेटलाई हेरेर केही समय चाहिँ कम्तीमा पनि पर्खेर हेर्ने हो। यो स्थिति नियन्त्रणमा आयो, सामान्य हुँदै गयो, बिस्तारै हामी आवत जावत गतिविधिहरू बढाउँदै जाउँला। तर जब यसको रेट बढ्दैछ भनेपछि यसबाट सुरक्षित हुनको निम्ति त आवत जावत त्यस्ता गतिविधि त बन्द गर्नु पर्यो नि। त्यसैले सीमा क्षेत्रमा अहिले पुरै मतलब चाहिँ त्यस्ता ठाउँहरूमा त्यही मतलब किनमेलको नाममा चिनी, पिठो, अरू मसला, अरू मतलब लुगा कपडा यस्तो खालको चाहिँ किनमेलको चाहिँ नाममा चाहिँ जुन खालको ठुलो भिड चाहिँ सीमा खुल्ला मतलब सीमा क्षेत्रहरूबाट चाहिँ त्यो भइराखेको छ, त्यो रोक्नुपर्छ, त्यो रोक्नुपर्छ। त्यसको निम्ति नै एकातिर हामीले त्यो चेतना चाहिँ सबैलाई फैलाउने एउटा त्यसको निम्ति हामीले अपिल गर्ने, हामीले आह्वान गर्ने कुरा भयो। अर्कोतर्फ चाहिँ सुरक्षा परिचालन पनि त्यसको निम्ति नै हामीले अधिक मतलब चाहिँ बढाउने भन्ने कुरा त्यस कारणले नै हामीले गरेका हौँ। अब प्रदेश नम्बर 1 मा चाहिँ यो बन्दाबन्दी लकडाउन हुने सम्भावना चाहिँ कतिको छ त? अब स्थिति हेरेर अहिले त्यतिकै मतलब चाहिँ अब अतालिएर अब भयावह चाहिँ रूप लिएला भनेर त्यतिकै हामीले चाहिँ लकडाउनको कुरा गर्नु पनि हुँदैन, निषेधाज्ञा जारी गर्नु पनि हुँदैन। तर अब सङ्क्रमणको स्थिति, यसको मतलब चाहिँ रेट, यसको मतलब खास चाहिँ एरिया हेरेर भोलि निषेधाज्ञा जारी गर्नुपर्ने, लकडाउन जारी गर्नुपर्ने, सिल गर्नुपर्ने, हामी त्यो मतलब चाहिँ स्पेसल जहाँ मतलब चाहिँ त्यो हट स्पटको रूपमा चाहिँ त्यो सङ्क्रमण देखा पर्यो त्यसलाई इमिडिएट हामीले सिल गर्ने हिसाबले जानुपर्ने हुन्छ। तर आम रूपमा हामीले लकडाउन निषेधाज्ञा जारी गर्ने कुरा चाहिँ तत्काल गर्न हुँदैन भन्ने ठाउँमा छौँ हामी। तर फेरि पनि विज्ञहरूसँग चाहिँ छलफल परामर्श चाहिँ भइराखेको छ र उहाँहरूले एकदमै विज्ञहरूको चाहिँ अहिलेसम्मको प्रारम्भिक विश्लेषणलाई हेर्ने हो भने चाहिँ यसले भयावह रूप लिन्छ, डरलाग्दो महामारीको रूप लिन्छ। त्यसैले बेलैमा सजग हुनु, सावधानी अपनाउनु, सम्पूर्ण मतलब तयारी राम्रो हुनु एकदमै टटकारो मतलब चाहिँ कुरा हो भन्ने कुरा विज्ञहरूले सुरुमा बताइराख्नु भएको छ। तर अहिले नै आत्तिहाल्नुपर्ने, विचलित भइहाल्नुपर्ने र अहिले नै पुरा लक गरिहाल्नुपर्ने त्यस्तो अवस्था चाहिँ हामीले ठानेका छैनौँ। हजुर, त्यो भयावह अवस्था आउन नदिनको लागि चाहिँ यो कोरोनाको चेन ब्रेक गर्नको लागि अहिले नै पहिलाको भन्दा अत्यन्तै कडा किसिमको लकडाउन आवश्यक छ भनेर पनि विज्ञ र जनस्तरबाट पनि माग भइरहेछ नि त अहिले त। चेन ब्रेकको लागि हामीले सोच्नै पर्छ, किनभने पहाडी जिल्लाहरूलाई कसरी मतलब चाहिँ सुरक्षित राख्ने, त्यसको लागि नै हामीले चाहिँ आवश्यक यो मतलब होल्डिङ सेन्टरहरूको कुरा हामीले त्यस कारणले गरेका हौँ। हामीले मतलब चाहिँ ओखलढुङ्गा, सोलुखम्बु, खोटाङको एउटा प्रवेश बिन्दुको रूपमा जुन मतलब चाहिँ हरकपुर भन्ने ठाउँ छ त्यहाँनिर होल्डिङ सेन्टर यसभन्दा अगाडि पनि हामीले प्रदेश सरकारको सहयोगमा हामीले खोलेका थियौँ, त्यो सञ्चालनमा आएको थियो। अहिले पनि फेरि त्यहाँ हामीले चाहिँ होल्डिङ सेन्टर चाहिँ सञ्चालन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। एवं प्रकारले हामीले जुन नाकाहरूको कुरा गऱ्यौँ नि हामीले, जस्तो पशुपतिनगरको कुरा गऱ्यौँ, काकडबित्ताको कुरा गऱ्यौँ, रानीको कुरा गऱ्यौँ, गौरीगञ्जको कुरा गऱ्यौँ, हामीले भण्डाबारीको कुरा गऱ्यौँ। हो, त्यो चेन ब्रेक गर्नको लागि नै कि ती ठाउँहरूलाई आधिकारिक प्रवेश बिन्दु तोक्ने, त्यहाँ परीक्षणको प्रबन्ध गर्ने, त्यहाँ सबै प्रकारको चाहिँ स्वास्थ्य मतलब चाहिँ सुरक्षासँग सम्बन्धित चाहे त्यो मतलब सेनिटाइजरको कुरा होस् अथवा चाहिँ मास्कको कुरा होस्, यी सबै कुराहरू राख्ने र जताततै मतलब चाहिँ सल्कने खालको, जताततै मतलब सङ्क्रमण पुग्ने खालको स्थितिलाई पुरै रोक्ने भन्ने हिसाबबाट, चेन ब्रेक गर्ने भन्ने हिसाबबाट नै हामीले ती होल्डिङ सेन्टरहरू र आइसोलेसनहरूको कुरा हामीले चाहिँ गरेका हौँ। त्यसैले चाहिँ तर अहिले तत्कालै मतलब लकडाउन पुरै गरेर चाहिँ गइहाल्नु हुँदैन
भन्ने ठाउँमा किन हामी छौँ भन्दा हामी स्थितिको अझै आङ्कलन गर्दैछौँ, विश्लेषण गर्दैछौँ। भोलि पुरै लकडाउनमा जानुपर्ने हुन पनि सक्छ। जस्तो अब काठमाडौँ उपत्यकामा निषेधाज्ञा चाहिँ अब भोलिबाट जारी गर्ने भन्ने कुरा चाहिँ आएको छ। उपत्यकाभित्र अत्यावश्यक मतलब चाहिँ कामकाजहरूभन्दा बाहेकका सबै कुराहरू बन्द गर्ने कुरा आएको छ। तर यहाँ अब हामीले प्रदेशमा हामी छलफल गर्दैछौँ। जस्तो विराटनगर एउटा हट स्पटको रूपमा चाहिँ भोलि मतलब चाहिँ यो सङ्क्रमण चाहिँ त्यसरी देखा पर्न सक्छ। अहिले विराटनगरकै मतलब चाहिँ रेट चाहिँ दैनिक बढिरहेको चाहिँ अवस्था छ। त्यसो हुँदाखेरि चाहिँ भोलि खास ठाउँहरूमा लकडाउन गर्नु पनि पर्ने हुनसक्छ। तर आम रूपमा सोलोडोलो चाहिँ सबैतिर लकडाउन चाहिँ गरिहाल्नुपर्छ त्यस्तो अवस्था चाहिँ बनिसकेको छैन। हजुर, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने विराटनगरबाट कृष्ण आले मगर प्रश्न गर्न चाहनुहुन्छ। नमस्कार मुख्यमन्त्रीज्यू, म कृष्ण आले मगर विराटनगर 11 जनबटोलबाट। आजको दिनहरूमा मेरो प्रश्न यो रहेको छ कि सिमानामा होल्डिङ सेन्टरहरू छैन, पालिकामा क्वारेन्टाइनहरू पनि छैन, पोहोर वर्ष आइसोलेसन बनेको अहिलेसम्म सञ्चालनमा आइसकेको छैन। भारतबाट मानिसहरू खुलेआम बिना परीक्षण हाम्रो नेपाल भित्रिरहेको छन्, जसले गर्दा नेपालीहरूको स्वास्थ्यमा कोरोनाको डाइरेक्ट र डर र त्रास दिनदिनै फैलिरहेको छ। यसको नियन्त्रणको लागि के गर्ने होला? यो जिज्ञासाको जवाब लगभग मैले अहिलेकै विषय र प्रसङ्गहरूमा मैले राखि नै सकेको छु कि होल्डिङ सेन्टरहरू सीमा नाका क्षेत्रमा जहाँ प्रमुख मतलब चाहिँ नाकाहरू हामीले तोकेका छौँ ती ठाउँहरूमा होल्डिङ सेन्टरहरू अब बन्दैछन्। कति समय लाग्छ होला मुख्यमन्त्रीजी? होइन, तत्कालै बजेट हामी चाहिँ रिलिज यो आज भोलि नै हामी चाहिँ गर्दैछौँ र तत्काल चाहिँ अब त्यहाँ सुरु हुन्छ। यसभन्दा पहिला पनि सञ्चालन भएका थिए ती ठाउँहरू अहिले तत्कालै मतलब सुचारू गर्न मिल्ने रहेछ भने सुचारू गरिहाल्ने भन्ने कुरा हामीले गरेका छौँ। होइन, थप मतलब चाहिँ बनाउनु पर्ने हो भने बनाउनुको निम्ति बजेट हामीले पठाउने कुरा गरेका छौँ। त्यो बजेट आज भोलि नै त्यो बजेट तल रिलिज हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब पालिकाहरूलाई, किनभने माथि केन्द्रले जारी गरेको सूचना र त्यो प्रोटोकलको हिसाबले पनि स्थानीय पालिकाहरूले के गर्ने भन्ने कुरा चाहिँ उल्लेख छ। त्यहाँ आइसोलेसनको कुरा छ, त्यहाँ होल्डिङ सेन्टरको पनि कुरा छ, त्यहाँ ट्रिटमेन्टको कुरा पनि छ, अरू कुराहरू पनि छन्। अब प्रदेश सरकारले गर्ने मतलब के हो भन्ने कुरा पनि तोकिएको छ। त्यो हिसाबले चाहिँ हामी चाहे होल्डिङ सेन्टरको कुरा होस्, चाहे आइसोलेसनको कुरा होस्, चाहे ट्रिटमेन्टको कुरा होस्, चाहे अरू मतलब चाहिँ के मतलब कुराहरू चाहिँ अवलम्बन गर्नुपर्ने हो ती कुराहरूको निम्ति चाहिँ हामीले सबै मतलब निर्णयहरू गरेर तत्त निकायहरूलाई हामीले चाहिँ त्यो जारी पनि गरिसकेका छौँ र त कारणको तहमा दुगै पनि सकेका छन्। त्यसैले अहिले तत्कालै अब उहाँहरूले आफ्नो नाङ्गो मतलब आँखाले केही कुरा नदेखेको कुरा सत्य हो, तर हामी पूर्व तयारीको सन्दर्भमा र कामको हिसाबले चाहिँ जसरी सङ्क्रमणको रेट चाहिँ दैनिक बढ्दैछ त्यो हिसाबले आङ्कलन गरेर अहिले नै कम्तीमा 200 सम्मको चाहिँ होल्डिङ सेन्टरहरू चाहिँ बनाउनुपर्छ। तत्त ठाउँहरूमा जुन मैले अघि नै नाकाहरूको नाम लिएँ ती ठाउँहरूमा चाहिँ तत्काल काम थाल्ने भनेर चाहिँ बजेट चाहिँ रिलिज गर्ने हामीले टुङ्गो चाहिँ गरिसकेका छौँ। जस्तो यो पटकको कोरोना सङ्क्रमण निकै घातक देखिएको छ। परिवारको एकजनालाई लाग्यो भने सबैजनालाई चाहिँ लागेको पाइएको छ। तर अब भारतदेखि आएका नेपालीहरू होल्डिङ सेन्टरमा नराखिकन घरमै आउने र घरमा आउँदा पनि कसरी आइपुग्ने भन्ने निश्चित नहुँदाखेरि र उहाँहरू घरमा आएर कसरी बस्नु भएको छ भन्ने अनि कन्ट्र्याक्ट ट्रेसिङ पनि नहुँदाखेरि समस्या भइरहेको छ। अब यो समस्या कतिन्जेलसम्म रहन्छ होला? अब यो समस्या भनेको चाहिँ सम्बन्धित व्यक्तिहरूले सावधानी नअपनाउँदा, आफू सुरक्षित चाहिँ नहुँदा त्यसबाट चाहिँ परिवारबाट मतलब अन्यमा मतलब चाहिँ सङ्क्रमण जाने खतरा चाहिँ त्यस कारणले बनिराखेको छ। त्यसैले स्वयं आफै यसमा चाहिँ सचेत हुनु पर्यो, सावधानी आफूले अपनाउनु पर्यो। त्यो भनेको चाहिँ आधिकारिक एउटा प्रवेश बिन्दुबाट मैले जानुपर्छ, मैले आवश्यक त्यहाँ जानुभन्दा अगाडि मैले परीक्षण गर्नुपर्छ। पिसिआर कम्तीमा परीक्षण गरेर त्यसको सर्टिफिकेट सहित मान्छे आउँदा त राम्रो भयो नि, ऊ आफै सुरक्षित ढङ्गले म आइराखेको छु भन्छ, उसले आधिकारिकमा आफ्नो सर्टिफिकेट देखाउँछ, त्यसपछि फ्यामिली सुरक्षित हुन्छ अनि अरू समाज सुरक्षित हुन्छ। तर लापरवाही गरेर आफूले पनि सावधानी नअपनाउने, सुरक्षित आफू नहुने, अब जहाँ पायो त्यहाँबाट प्रवेश गर्ने अनि त्यसपछि परिवारमा आउने
अनि सङ्क्रमण परिवारमा चाहिँ फैलने अनि परिवार हुँदै अन्यत्र जाने। त्यसैले यो दोस्रो वेभको चाहिँ कोभिड एकदमै डरलाग्दो छ भन्ने कुरा आइराखेको छ। अब अर्को मतलब चाहिँ अब कोभिडको कुरा पनि आइराखेको छ, जुन कोभिड बेलायतमा देखियो त्यो चाहिँ मतलब 75 गुणा छिटो सर्ने खालको, हावाबाट पनि सर्ने खालको, त्यो समेत नेपालमा भित्रिसकेको कुरा पनि अहिले चर्चामा आइराखेको छ। त्यसो हुँदाखेरि चाहिँ अत्यधिक यो पहिलाको जस्तो पहिलो मतलब चाहिँ वेभको जुन हामीले चाहिँ सङ्क्रमण हामीले खेप्यौँ भोग्यौँ त्यति बेला धेरै लापरवाही गर्ने काम पनि भयो, तर त्योभन्दा चाहिँ 75 गुणा मतलब चाहिँ डरलाग्दो मतलब चाहिँ कोभिड यसपटकको यो दोस्रो वेभमा चाहिँ त्यो देखा परेको छ भन्न बित्तिकै अत्यधिक सतर्कता अत्यधिक सावधानी चाहिँ अपनाउनु पर्नेछ। अब आइसोलेसनहरू नभइसकेपछि होम आइसोलेसनमै बस्नुपर्ने बाध्यता त छ। अब स्थानीय तहहरूमा पनि अहिलेसम्म क्वारेन्टिन र आइसोलेसनहरूको व्यवस्था नभइसकेको अवस्थामा सर्वसाधारणसँग विकल्प नै भएन। प्रत्येक मतलब जिल्लामा कम्तीमा 5 मतलब सयसम्मको कोभिड चाहिँ उपचार केन्द्रहरू चाहिँ जिल्लामा तयार भएका थिए। त्यसपछि लगभग चाहिँ हरेक जिल्लामा र हरेक पालिकाहरूमा आइसोलेसन मतलब चाहिँ वार्डहरू पनि तयार भएका थिए। त्यसलाई रिभाइभ गर्ने अवस्था छ कि छैन, छैन भने मतलब चाहिँ नयाँ बनाउने कुरामा लागिहाल्नुहोस् भन्ने कुरा त्यो सबै तहमा सबै जिल्लामा चाहिँ पुगेको छ। त्यो खालको तयारी सबै जिल्लामा भइ पनि राखेको छ। त्यसपछि हामीले बनाएको कार्ययोजनाको कुरा मैले राखि नै सकेँ कि अब होल्डिङ सेन्टर आइसोलेसन, अब होम आइसोलेसन, होम क्वारेन्टाइन, यसभन्दा अगाडि पनि धेरै मतलब चाहिँ त्यो इफेक्टिभ भयो भन्ने कुरा चाहिँ आछ। किनभने मान्छे एउटा आइसोलेसनमा बस्दाखेरि जुन प्रकारको मतलब घरमा एउटा इजी मतलब चाहिँ फिल हुन्छ, एउटा सहज खालको चाहिँ फिल हुन्छ, तर मतलब अलग्गै ठाउँमा चाहिँ बस्दाखेरि अलिक बेग्लै खालको मतलब चाहिँ फिल हुन्छ। त्यसो हुँदाखेरि चाहिँ परिवारसँग मतलब आफ्नै घरमा चाहिँ आइसोलेसनमा चाहिँ बस्दाखेरि अलि सहज अलि मतलब चाहिँ राम्रो एउटा चाहिँ अनुभूति हुने भएको हुनाले हामीले अहिले पनि होम आइसोलेसन होम क्वारेन्टाइनलाई चाहिँ प्रयोग गर्नु त्यो राम्रै हुन्छ। त्यसपछि अनि हामीले चाहिँ अब विगतमा पनि त हामीले विभिन्न होटलहरू पनि हामीले लियौँ, विभिन्न ठाउँहरूमा हामीले चाहिँ बनायौँ। विराटनगरमै हामीले चाहिँ के अरे निजी क्षेत्रसँग चाहिँ मिलेर पनि हामीले चाहिँ आइसोलेसन सेन्टरहरू बनायौँ हामीले। त्यसो भएर चाहिँ अहिले पनि आवश्यकता अनुसार अब स्थिति हेरेर अहिले फेरि यो सङ्क्रमण यो कहाँ कसरी कसलाई भन्ने कुराको केही अहिलेसम्म यकिन छैन, यो देखा परिरहेको छ विभिन्न हिसाबले। त्यसले गर्दाखेरि चाहिँ अहिले ठ्याक्कै एउटा हट स्पट चाहिँ यस कारणले यो ठाउँ बनेको छ भन्ने खालको स्थिति छैन। किन मान्छे कहाँबाट को आइराखेको छ त्यसको रेकर्ड छैन, अभिलेख छैन, काहीँ मतलब चाहिँ त्यसलाई अपडेट गरिएको छैन। त्यसो हुँदाखेरि चाहिँ जब मान्छेमा समस्या पैदा भयो त्यो समस्या पैदा भइसकेपछि मात्रै उपचारको क्रममा परीक्षणको क्रममा मात्रै मान्छे चाहिँ अब कुम्भ मेलाबाट फर्किएको मान्छे भारतको अर्को कुन ठाउँबाट फर्किएको अब यी कुराहरू चाहिँ अलि पछाडि मात्रै चाहिँ खुलासा चाहिँ भइराखेको चाहिँ अवस्था छ। त्यसैले चाहिँ हामीले अहिले जुन कुराहरू चाहिँ प्रवेश बिन्दुको कुरा अनि होल्डिङ सेन्टरको कुरा परीक्षणको कुरा हेल्प डेस्कको कुरा यी सबै कुराहरू हामीले किन गरिरहेछौँ भन्दा सबै अभिलेखहरू चाहिँ अद्यावधिक होस् ताकि कहाँबाट मतलब यो सङ्क्रमण चाहिँ आइराखेको छ र के सावधानी हामीले अपनाउनु पर्छ र कसरी हामीले चाहिँ यसको रोकथाम गर्नुपर्छ र ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुराको सही एउटा रुट र सही एउटा व्यवस्थापन चाहिँ गर्न सकियोस् भनेर नै हामीले यी प्रबन्धहरू चाहिँ हामीले गरिराखेका छौँ। यसै गरी कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा सोलुबाट रसबिन मगर प्रश्न गर्नुहुन्छ। उहाँ सामाजिक सञ्जाल मार्फत अघिल्ला वर्ष पनि निजी अस्पतालको कोरोना रोकथाम तथा न्यूनीकरणमा प्रभावकारी भूमिका हुन सकेन, यो वर्ष सकारात्मक उपस्थित गराउन प्रदेश सरकारको तर्फबाट के गरिन्छ भनेर उहाँ प्रश्न गर्न चाहनुहुन्छ। अघिल्लो पटक निजी अस्पतालहरूमा कोभिडको चाहिँ उपचार गर्ने सन्दर्भमा धेरै आलोचनाहरू चाहिँ विरोधहरू चाहिँ बाहिर चाहिँ आए, त्यो हामीले पनि सुन्यौँ। त्यो चाहिँ एउटा मतलब चाहिँ सेवाको गुणस्तरसँग सम्बन्धित एउटा, अर्को भनेको चाहिँ अलिकति चर्को मतलब शुल्क असुलीसँग सम्बन्धित थियो। यसपटक हामी आवश्यकता अनुसार निजी अस्पतालहरूलाई मतलब चाहिँ सरकारले चाहेको बेला सबै प्रयोग गर्न सक्ने हिसाबको चाहिँ त्यो स्पेस चाहिँ छँदैछ।
तर त्योभन्दा अगाडि अहिले जुन प्रकारले हामीले सेवा सम्झौताको कुरा हामीले चाहिँ गरिराखेका छौँ 200सम्मको मतलब चाहिँ बेड क्षमताको अस्पतालहरूलाई प्रदेश सरकारले नै मतलब चाहिँ हेर्न सक्ने त्यसलाई प्रयोग गर्न सक्ने सरकारी वा निजी अस्पतालहरूसँग सेवा सम्झौता गरेर त्यसलाई सञ्चालन गर्ने कुराहरू चाहिँ माथिबाट तोकिएर आएको छ। त्यसपछि 15 शय्यासम्मको स्थानीय पालिकाले गर्ने भनेको छ र अहिले हामीले के गर्न खोजिरहेछौँ भन्दा अघिल्लो पटकको एउटा अनुभव अभ्यास आएका गुनासा आलोचना विरोध टिप्पणी यी कुरालाई समेत ध्यानमा राखेर यसपटक बेलैमा हामी निजी अस्पतालहरूसँग हामी चाहिँ बस्छौँ बसेर सामाजिक विकास मन्त्रालय मार्फत सेवा सम्झौता पनि हामी चाहिँ गराउँछौँ। त्यसको लागि कुराकानी चाहिँ भइराखेको तयारी भइराखेको छ र हामी यसपटक दुईटा कुरा स्ट्रिक्टली हामी चाहिँ निजी अस्पताललाई हामी भन्छौँ। एउटा क्वालिटीयुक्त सर्भिसको कुरा कुनै कम्प्रोमाइज नगरिकन एउटा त्यो, अर्को भनेको चाहिँ शुल्क। ठिक छ, नेपाल सरकारले तोकेको मतलब जुन एउटा क्राइटेरिया छ त्यो तोकेको क्राइटेरिया अन्तर्गतको बजेटले वास्तवमा चाहिँ उपचार गर्न भ्याउँदैन। त्यो मलाई लाग्छ, मलाई सोध्नुहुन्छ त्यसले भ्याउँदैन। हामीले बजेट थपेर दिनुपर्छ किनभने स्रोत भर्ना गरेर चाहिँ ती निजी अस्पतालहरू उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसको निम्ति निर्णय गरेर हामीले पठाइसक्यौँ माथि कि बजेट यो तोकेको अङ्कले चाहिँ त्यो ट्रिटमेन्ट त्यो पुग्दैन। एउटा त्यो, त्यसो भएर चर्को शुल्क लिने कुरालाई पनि एउटा मौकाको रूपमा यो महामारी लिएर एउटा व्यक्तिको घरबास सम्पूर्ण मतलब चाहिँ उठीवास हुने किसिमले चाहिँ चर्को शुल्क लिने कुरा चाहिँ त्यो उपयुक्त हुन सक्दैन। त्यस राज्यले कतिसम्म मतलब चाहिँ उपचार खर्च बेहोर्न सक्छ एउटा पाटो त्यो भयो, तर सम्बन्धित मतलब चाहिँ व्यक्तिहरूले पनि एउटा चाहिँ आफ्नो चाहिँ उपचार चाहिँ गराइरहँदाखेरि चाहिँ एउटा न्यूनतम एउटा उचित सुलभ खालको चाहिँ मतलब चाहिँ शुल्क तिरेर कोभिडको उपचार चाहिँ गर्न पाउन्, ताकि फेरि यसको मतलब चाहिँ निजी अस्पतालहरू पुरै घाटामा जाउन् अथवा डुबुन् यही नाममा चाहिँ सकिउन् त्यसो भन्न खोजेको होइन। तर उचित एउटा सुलभ मतलब शुल्क अनि क्वालिटी युक्त चाहिँ सर्भिस, यो दुईटा कुरामा चाहिँ फोकस गरेर हामी चाहिँ छलफल चलाउँछौँ, चलाइराखेका छौँ। यो हिसाबबाट चाहिँ अघिल्लो अनुभवलाई समेत ध्यानमा राखेर धेरै गुनासा आलोचनाहरू नआउने गरिकन हामी निजी अस्पतालहरूलाई यो कोभिडको चाहिँ ट्रिटमेन्टको चाहिँ सन्दर्भमा हामी सामेल चाहिँ गराउँछौँ। कृष्णमाया थापा प्रश्न गर्न चाहनुहुन्छ। नमस्कार मुख्यमन्त्रीज्यू, म कृष्णमाया थापा झापाबाट। अहिले भारतको यो कोरोना सङ्क्रमितलाई अक्सिजनको अभाव भएको खबरमा सुनिरहेका छौँ। नेपालमा यस्तो अभाव हुन नदिन प्रदेश सरकारले के कस्ता रणनीतिहरू अपनाउनु भएको छ? अब यसका बारेमा हामीले राम्रो बन्दोबस्त हामीले चाहिँ गरेका छौँ। अब यता सरकारी तवरमा कुरा गर्नुहुन्छ भने अब हाम्रो कोशी अस्पताल, मेची अस्पताल, धनकुटा अस्पताल हामीले बनाएको चाहिँ कोभिड अस्पताल, त्यसपछि बिपी कोइराला स्वास्थ्य विज्ञान चाहिँ प्रतिष्ठान, यी अस्पतालहरूमा चाहिँ आफ्नै अक्सिजन प्लान्टहरूको चाहिँ त्यहाँ चाहिँ व्यवस्था चाहिँ गरिएको छ। त्यसपछि निजी अस्पतालहरू चाहे विराटनगरको चाहिँ जुन नोबल मेडिकल कलेजको कुरा गर्नुहोस्, विराट मेडिकल कलेजको कुरा गर्नुहोस् वा न्युरो मतलब चाहिँ अस्पतालको चाहिँ कुरा गर्नुहोस्, यी निजी अस्पतालहरूमा पनि आफ्नै चाहिँ अक्सिजन प्लान्टहरू छन्। अब अक्सिजन प्लान्टको मतलब चाहिँ एउटा उत्पादन आफैले गरेर चाहिँ यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। त्यसमा पनि हामीले चाहिँ कामहरू चाहिँ सुरु गरेका छौँ। अन्य मतलब चाहिँ अक्सिजन उत्पादन गर्ने मतलब चाहिँ कम्पनीहरूसँग पनि हामी सहकार्य चाहिँ गरिरहेका छौँ ताकि अक्सिजनको चाहिँ अभाव नहोस्। अहिले भेन्टिलेटर भन्दा पनि अक्सिजनको धेरै ठुलो चाहिँ काम छ। मान्छेले कम्तीमा सास फेर्न पाउने खालको मात्रै बन्दोबस्त चाहिँ भयो भने धेरै मान्छेलाई चाहिँ बचाउन सकिन्छ। भेन्टिलेटरमा पुग्ने भनेको चाहिँ लगभग चाहिँ अन्तिम अवस्थाका मान्छेहरूलाई पुर्याउने भेन्टिलेटरमा। त्यसैले चाहिँ अक्सिजन प्लान्ट चाहिँ धेरैभन्दा धेरै हामीले चाहिँ व्यवस्था गर्न सक्यौँ भने धेरै मान्छेहरूलाई चाहिँ बचाउन सकिन्छ। त्यही हिसाबले नै अहिलेको कोभिड अस्पतालमा हामीले चाहिँ अक्सिजन प्लान्ट सहितकै सबै चाहिँ बेडहरू चाहिँ
हामीले चाहिँ तयार गरेका छौँ। न्यूनतम सङ्ख्यामा मतलब चाहिँ भेन्टिलेटरहरू पनि हामीले चाहिँ जडान गरेका छौँ। आइसियु सेवाहरूको पनि हामीले प्रबन्ध गरेका छौँ। तर धेरैभन्दा धेरै चाहिँ अक्सिजन प्लान्ट नै एकदमै महत्त्वपूर्ण हुन्छ। मान्छेहरूलाई सास फेर्ने व्यवस्था नै कोभिडको चाहिँ सन्दर्भमा चाहिँ एउटा प्रभावकारी चाहिँ हुन्छ। त्यो हिसाबले चाहिँ अक्सिजन प्लान्टको बारेमा हामीले यी अस्पतालहरूमा, सरकारी र निजी अस्पतालहरूमा हामीले आवश्यक मतलब चाहिँ मात्रामा चाहिँ अक्सिजन प्लान्टहरूको चाहिँ व्यवस्था गर्न काम हामीले गरेका छौँ र निजी मतलब चाहिँ यो अक्सिजन उत्पादन गर्ने कम्पनीहरूसँग पनि सहकार्य चाहिँ गरिरहेका छौँ ताकि अक्सिजनको चाहिँ अभाव नहोस् भनेर। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब यो कोरोना विरुद्धको चाहिँ लडाईँ सरकार एक्लैले लडेर सम्भव नहुने कुरा विश्वका विभिन्न देशहरूको प्रयासले देखाइसकेको छ। अब यसका लागि सर्वसाधारण नागरिक, राजनीतिक दल, नागरिक समाजले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ होला? तपाईँले भने जस्तो यो सरकारको मात्रै जिम्मेदारीको कुरा होइन। सरकारले मात्रै लडेर कोभिडलाई पराजित गर्न सकिन्न। यो मानव जातिका निम्ति आएको चाहिँ यो ठुलो मतलब चाहिँ चुनौती हो यो। त्यसैले सबै मानव जातिहरू नै अवार्ड हुनुपर्छ, सचेत हुनुपर्छ र यसमा चाहिँ सरिक हुनुपर्छ। यसमा कुन दलको, कुन जातको, कुन भूगोलको, कुन देशको भन्ने कुराको कुनै सीमा रहेन। वा कुन धनी, कुन गरिब, कुन वर्ग, कुन तह यसले छुट्याउँदैन। सिङ्गो विश्वभरिका मानव जातिहरूका लागि यो एउटा खतरनाक एउटा चुनौतीको रूपमा देखा पर्यो। यो चुनौतीलाई सामना गर्न, यसलाई पराजित गर्न सबै मानव जातिहरूले चाहिँ आवश्यक सचेतना अपनाउनुपर्छ, सावधानी अपनाउनुपर्छ र सुरक्षित हुने उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ। त्यसका लागि प्रत्येक नागरिकहरूले, सरकारले अथवा विश्व स्वास्थ्य सङ्गठनले तोकेको प्रोटोकलहरू 100% मेन्टेन गर्ने, पुरा गर्ने, पालना गर्ने, दैनिक मतलब खानपानहरूमा ध्यान दिने, आवश्यक अन्य मतलब चाहिँ स्वास्थ्य सामग्रीहरूको प्रयोग गर्ने र आफू सुरक्षित हुने, यो काममा प्रत्येक नागरिकहरूले चाहिँ लाग्नुपर्छ र सबैले साथ दिनुपर्छ। यहाँ आलोचनाको, विरोधको, यो वा त्यो कुराको कुनै गुन्जाइस हुँदैन। त्यसैले सबैले आवश्यक चाहिँ सजगता अपनाउने हो, सावधानी अपनाउने हो, सुरक्षित हुने हो र आफ्नो चाहिँ जीवनलाई बचाउने हो। यस हिसाबमा नै सबैले लाग्नुपर्छ। म दोस्रो वेभको यो कोभिडबाट चाहिँ सुरक्षित हुनको निम्ति आवश्यक सबै स्वास्थ्य सतर्कताहरू अपनाएर सावधानीका साथ सबैलाई सुरक्षित रहनको निम्ति म सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रम मार्फत चाहिँ म आह्वान पनि गर्न चाहन्छु। अति व्यस्तताको बावजुद पनि समय उपलब्ध गराएर यति महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। मुख्यमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ। कार्यक्रम सुन्नुहुने र हेर्नुहुने तपाईँ सबै, कार्यक्रममा प्रश्न गर्नुहुने र प्रश्न गर्न चाहनुहुने तपाईँ सबै, कार्यक्रम उत्पादन समूहका साथीहरू सुमनपुरी, भूमिराज पराजुली र सम्पूर्ण प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जनतासँग मुख्यमन्त्रीबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।